पुनः प्रसारणमा प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। आज इन्द्र जात्राको दोस्रो दिन काठमाडौँ उपत्यकामा मनाइने विविध जात्राहरूमध्येको सबैभन्दा ठुलो जात्रा इन्द्र जात्रा, विशेष 8 दिनसम्म मनाइने इन्द्र जात्राको आज दोस्रो दिन काठमाडौँ उपत्यकाको बसन्तपुर क्षेत्रबाट कुमारी, भैरव र गणेश 3वटा रथ तान्ने गरिन्छ र रथ तान्ने तयारी पनि भइरहेको छ। अब एकैछिनमा सायद रथ तान्न सुरु गरिने भनेर हामीले जानकारी पाएका छौँ। त्यस्तै रथ तान्नभन्दा अगाडि नेपाल सरकारका विभिन्न उच्च पदस्थ व्यक्तिहरू, नेपाली सेनाका उच्च पदस्थ व्यक्तिहरू, नेपाल प्रहरीका उच्च व्यक्तिहरू, त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारी केही समय अगाडि झन्डै 10-15 मिनट अगाडि यहाँ पुगिसक्नु भएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पनि उपस्थित हुनुभएको छ। त्यस्तै सभामुख अग्निप्रसाद सापकोटाको पनि उपस्थिति रहेको छ भने विभिन्न मन्त्रीहरू, ऊर्जा मन्त्री पम्फा भूषाल, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, गृहमन्त्री बालकृष्ण खाँड लगायतका मन्त्रीहरूको र नेपाल सरकारको उच्च व्यक्तिहरूको उपस्थिति रहेको छ। विभिन्न बाजागाजा सहित निकै उत्साहका साथ अहिले बसन्तपुर क्षेत्रमा इन्द्र जात्राको निकै रौनक देखिएको छ। हामी तपाईँहरूलाई दृश्यमा पनि देखाइरहेका छौँ। निकै रौनक देखिएको छ। बाजागाजाहरू, विभिन्न किसिमका बाजाहरू बजेको पनि हामीले सुनिरहेका छौँ, तपाईँहरूलाई पनि देखाइरहेका छौँ। त्यस्तै रथ कुमारी, गणेश र भैरवको 3वटा रथ सजाउने काम पनि सकिएको छ। अब विभिन्न आकर्षक तरिकाले 3वटा रथहरू सजाएको पनि हामीले देखाइरहेका छौँ दृश्यमा। त्यस्तै यहाँ नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरू लगायतका सुरक्षा निकायका व्यक्तिहरू उपस्थित भएको कारणले गर्दा निकै संयमतापूर्वक यहाँको सुरक्षा व्यवस्था बढाइ गरिएको छ। यहाँ नेपाल उपस्थितिमा चारैतिरबाट बसन्तपुर क्षेत्रलाई चारैतिरबाट घेरेर सुरक्षा व्यवस्था मिलाएको छ। निकै कडाइका साथ नेपालका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको र इन्द्र जात्रा विशेष भिडभाड हुने जात्रा पनि भएको कारणले गर्दा यहाँको सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। त्यस्तै विभिन्न बाजागाजाका सहित यहाँ विभिन्न देवी देवताहरू, कुमारी, गणेश, भैरवको रथको लागि तयारी गरिँदैछ भने विभिन्न ठाउँबाट जस्तै उपत्यकाको नजिकपात लाखीनानीबाट श्री लाखे आजूलाई यस क्षेत्रमा ल्याइँदैछ भने पुलिकेसी भएको लगायतका देवताहरूको पनि विभिन्न बाजागाजा सहित नृत्यसहित यस बसन्तपुर क्षेत्रमा ल्याइँदैछ र विभिन्न बाजागाजा सहित उपत्यकाको विभिन्न ठाउँबाट यस बसन्तपुर क्षेत्रमा मानिसहरू आउने क्रम जारी रहेको कारणले गर्दा यहाँको उपस्थिति एकदमै बाक्लिँदै गएको छ, भिडभाड बढ्दै गएको छ। कोरोनाको यस विषम परिस्थितिमा पनि विगतका वर्षहरूमा काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रामा अत्याधिक भिड हुने गर्दथ्यो। यस गत वर्ष कोरोना महामारीका कारण इन्द्र जात्रालाई पूजाआजामा मात्र सीमित गरिएको थियो भने अहिले यही कोरोना महामारीकै बिचमा परेको यो इन्द्र जात्रालाई कोरोनाबाट बच्नको लागि विभिन्न स्वास्थ्य मापदण्डहरू अपनाएर विभिन्न स्वास्थ्य सामग्रीहरू जस्तै मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य मापदण्डहरू अपनाएर मनाउने, सकेसम्म संयम भएर मनाउने तयारी गरिरहेको छ र मनाइ पनि रहेको छ। हिजोबाट सुरु भएको यो इन्द्र जात्रा, हिजो पहिलो दिन इन्द्र जात्रा हनुमान ढोकाको काल भैरवको मूर्ति अगाडि यो शिवलिङ्गो खडाएर इन्द्र जात्राको प्रारम्भ गरिएको थियो। निकै उत्साहका साथ यो जात्राको प्रारम्भ गरिएको थियो। त्यस्तै हिजो दिनभरि पहिलो दिन हेर्ने हो भने यो शिवलिङ्गो उठाएपछि कुमारीको पूजा गरिएको थियो। सधैँ जस्तो विगतका वर्षहरूमा 504 कुमारीको पूजा गरिने यस इन्द्र जात्रामा यस वर्ष कोरोना महामारीकै कारणले गर्दा जम्मा 54 जना कुमारीको मात्रै पूजा गरिएको थियो। त्यस्तै गरी विभिन्न ठाउँबाट देवी देवताहरू निकालिएको थियो। जस्तै मजिपात लाखीनानीबाट श्री लाखे आजु पुलिकेसी भएको लगायतका देवताहरूलाई निकालिएको थियो र हनुमान ढोकामा हाजिर गराउन ल्याउने भन्ने एउटा प्रचलन छ, त्यो गरिएको थियो। अहिले विभिन्न ठाउँबाट जस्तै अहिले लाखे
पुलिकेसी भगु लगायतका देवताहरूलाई यहाँ ल्याउने कार्य जारी रहेको छ। त्यही कुमारीलाई पनि यहाँ ल्याइएको छ। हामीले दृश्यमा देखाइरहेका छौँ निकै उत्साहका साथ हामीले विभिन्न देवताहरूलाई भित्राइरहेको हामीले देखाइरहेका छौँ। आज इन्द्र जात्राको दोस्रो दिन यो काठमाडौँ उपत्यकामा मनाइने विशेष जात्रा रथ जात्रा अहिले बसन्तपुरबाट सुरु भएर कुमारी भैरव श्री गणेश जीवित देवी कुमारी भैरव र गणेशको रथ बसन्तपुरबाट सुरु गरेबाट निकालेर चिकमुगल हुँदै लगन हुँदै ब्रह्मटोल हुँदै हिम्मत हुँदै कुहिटी हुँदै भीमसेन खान हुँदै मरु हुँदै यो फेरि बसन्तपुर ल्याइने यो अहिले रथ यात्राको यो एउटा रूप रहेको छ। यही बाटो हुँदै यही मार्ग हुँदै रथ यात्रा गरिनेछ आज र रथ यात्रा अब केही बेरमा सुरु हुने तयारी गरिरहेको छ। विभिन्न देवी देवताहरू यस बसन्तपुर क्षेत्रमा आउने क्रम जारी रहेको छ। आज इन्द्र जात्रा विगतका वर्षहरूमा जस्तै कोरोना कालभन्दा अगाडिका वर्षहरूमा जति भीडभाड नभए पनि यस जात्रामा निकै संयमताका साथ इन्द्र जात्रा निकै धुमधामका साथ निकै हर्ष उल्लासका साथ मनाइँदैछ। आज हामीले दृश्यमा पनि देखाइरहेका छौँ यहाँको भिड बिस्तारै बाक्लो हुँदैछ। उपत्यकाका विभिन्न ठाउँबाट यहाँ मान्छेहरू उपस्थित हुने क्रम बढ्दो क्रममा छ। त्यसैले गर्दा यहाँको भिड बाक्लिँदैछ। विगतका कोरोना समयभन्दा अगाडिको वर्षहरूमा त्यस्तो भिडभाड ठेक्न नसक्ने गरी भिडभाड नभए पनि यहाँको भिडभाड भने बढ्दो क्रममा छ। अब रथारोहण सुरु भएपछि केही बेरमा अझै भिड बढ्न सक्ने देखिन्छ। अहिले कोरोना महामारीलाई मध्यनजर गर्दै इन्द्र जात्रा व्यवस्थापन समितिले पनि यस इन्द्र जात्रामा विशेष गरी वृद्ध बालबालिकाहरूलाई चाहिँ उपस्थित नहुन आग्रह गरेको छ। त्यस्तै गरी उपस्थित भएकाहरूलाई पनि मास्क सेनिटाइजर लगायतका स्वास्थ्य मापदण्डहरू पालना गराएर उपस्थित हुन आग्रह गरेको छ। र हामीले देखाइरहेका छौँ निकै रोचक दृश्य यहाँ विभिन्न देवी देवताहरूको नाच प्रदर्शन नाच देखाइरहेका छौँ हामीले दृश्यमा पनि निकै उत्साहका साथ इन्द्र जात्रा मनाइँदैछ। यति बेला बसन्तपुरबाट हामीहरूले तपाईँहरूलाई देखाइरहेका छौँ निकै उत्साहका साथ यो इन्द्र जात्राको तयारी भइरहेको छ। वर्षा र समकालका देवता इन्द्रको पूजा आराधना गरी काठमाडौँ उपत्यकामा मनाइने यो विशेष जात्रा विशेष गरी नेवारी समुदायले मनाउने यो जात्रा 8 दिनसम्म चल्ने गर्दछ। यो भाद्र कृष्ण हिजोको दिनबाट सुरु भएको यो जात्रा अब 8 दिनसम्म चल्नेछ। आज दोस्रो दिन विशेष गरी आज रथ यात्रा हुन्छ। यो जात्रा काठमाडौँ भक्तपुर ललितपुर लगायतका देशका अन्य जिल्लाहरूमा पनि मनाउने गरिन्छ। विशेष गरी काठमाडौँ उपत्यकाको यो महत्त्वपूर्ण जात्रा भए पनि अन्य जिल्लाहरूमा पनि यसलाई निकै उत्साहका साथ मनाउने गरिन्छ। त्यहाँ हामीहरूले दृश्यमा देखाइरहेका छौँ देवी देवताको नृत्यहरू प्रदर्शन भइरहेको छ। निकै उत्साहका साथ यहाँ उपस्थित भएका व्यक्तिहरू निकै हर्षित भएर रमाइरहेको देखिरहेका छौँ। र अहिले भर्खरै हामीले पुलिकेसी देवताको पनि आगमन भएको छ। हामीले तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। विभिन्न इन्द्र जात्रामा निकालिने विशेष देवताहरूमा भक्तको नाच प्रस्तुत देखाइरहेका छौँ। त्यस्तै भर्खरै मात्र पुलिकेसी अर्थात् सेतो हात्ती देवताको पनि आगमन भएको छ। निकै उत्साहका साथ यस बसन्तपुर क्षेत्रमा देवताहरूलाई मानिसहरू आउने क्रम पनि जारी नै छ। भिडभाड बढ्दो क्रममा छ। हरेक मिनटमा भिड बढ्दो क्रममा छ। इन्द्र जात्राको मुख्य आकर्षण भनेको यो सिलिङ जुन इन्द्र जात्राको पहिलो दिन हिजो बिहान 6 बजेर
51 मिनटमा बोट साइडमा यो शिवलिङ्ग चढाएपछि काठमाडौँ उपत्यकामा इन्द्र जात्राको चहल पहल बढेको थियो। निकै यो दिनभरि देवी देवताहरूलाई हटाउने निकाल्ने राखिएको ठाउँबाट देवी देवता निकाल्ने र हनुमान ढोकामा ल्याएर हाजिर गराउने कार्यहरू भएका छन्। त्यस्तै हामीले अहिले फेरि दृश्यमा देखाइरहेका छौँ यस इन्द्र जात्राको अर्को आकर्षण नदीपातको लाखे नानीबाट निकालिएको श्री लाखे आजु देवताको पनि आगमन भएको छ। यससँगै यस इन्द्र जात्राको आकर्षण मुख्य 3वटा देवताहरू यस बसन्तपुर क्षेत्रमा पुलिकेसी, सौ ठाकुर र लाखे आजुको आगमन भइसकेको छ र निकै उत्साहका साथ यहाँ देवताहरूको नृत्य प्रदर्शन भइरहेको छ। निकै भिडभाड बढ्दो छ, बाजागाजसहित यो रमाइलो पनि देखिएको छ यो माहौल। यहाँ सुरक्षा व्यवस्था पनि निकै कडा गरिएको छ। आज विशेष गरी यो रथ यात्रा गरिने क्षेत्रहरूमा रथ हिँड्ने रुटमा ट्राफिक आवागमन बन्द गरिएको छ। बसन्तपुर आसपासका क्षेत्रहरूमा ट्राफिक व्यवस्थापनलाई निकै कठिन हुने भएको कारणले गर्दा यहाँभित्र सवारी साधनहरूलाई प्रवेश निषेध गरिएको छ। त्यसै गरी यहाँ उत्साहका साथ जात्रा मनाइरहेका छन्। विभिन्न बाजागाजाहरू बजाएको पनि हामीले देखाइरहेका छौँ। त्यस्तै देवी देवताहरूको नाच पनि देखिरहेका छौँ। हामीले अहिले देखिरहेको देवता भक्कु इन्द्र जात्रामा निकालिने विशेष देवता भक्कुको नृत्य हामीले देखाइरहेका छौँ। त्यस्तै भिड बढ्दो क्रममा छ यहाँ र अबको केही बेरमा कुमारी गणेश र भैरवको रथ यात्रा पनि सुरु हुन लागिरहेको छ। रथ सजाउने काम अहिले सकिएको छ तर रथको यात्राको सहित 3:30 बजेपछि 3 बजेर 30 मिनटपछि मात्र रथ यात्रा सुरु गर्ने भनेर हामीले जानकारी पाएका छौँ। देखाइरहेका छौँ हामीले दृश्यमा अहिले पुलिकेसी अर्थात् सेतो हात्ती देवताको रूपमा बुझिने यो पुलिकेसीको निकै उत्साहका साथ नचाइरहेको हामीले देखिरहेका छौँ। बसन्तपुर क्षेत्रमा हनुमान ढोका लाने गरिरहेको देखिरहेका छौँ। निकै लाखे आजको पनि भइरहेको छ। अहिले एकदमै भिडभाड बढ्दो क्रममा छ। त्यस्तै नेपाल प्रहरी नेपाली सेना लगायतको टोलीले यो भिडलाई नियन्त्रण गर्ने र सुरक्षा व्यवस्था मिलाउने प्रयास गरिरहेको छ। देखिरहेका छौँ हामीले दृश्यमा निकै देवताहरूलाई नचाउँदै निकै उत्साहका साथ देवता नचाएको र रमाइरहेको हामीले देखिरहेका छौँ। अहिले बसन्तपुरबाट इन्द्र जात्राको यो रोचक दृश्य तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यहाँ यो इन्द्र जात्राको यो रमाइलो दृश्यलाई निहाल्न र निहाल्नको लागि विभिन्न ठाउँबाट वासी लगायतका यहाँ उपत्यकामा बस्ने धेरै व्यक्तिहरूको आगमन भइसकेको छ। यो रोचक दृश्यलाई निहाल्नको लागि त्यसै गरी यो जात्रा गर्नुअघि यो जात्राको रथारोहण सुरु गर्नु अघि हनुमान ढोकाको गद्दी बैठकमा राष्ट्र प्रमुख उपस्थिति भई गणेश भैरव र कुमारीको पूजा गरी जात्राको यो रथारोहण सुरु
गर्ने प्रचलन छ। त्यसै अनुरूप यहाँ राष्ट्रपति मात्र नभए नेपाल सरकारका मन्त्री उच्च पदस्थ दर्शकबिन आज इन्द्र जात्राको अवसरमा काठमाडौँको बसन्तपुर क्षेत्रमा निकै उल्लासमय रूपमा इन्द्र जात्रामा सहभागीहरूको सङ्ख्या बढ्दैछ र केही बेर अगाडि राष्ट्रप्रमुख राष्ट्रपति विद्यादेव भण्डारी पनि यो जीवित देवी कुमारीको दर्शनको लागि केही बेर अगाडि पुगिसकेकी छन् र त्यहाँ सरकारका मन्त्रीहरू र विशिष्ट अधिकारीहरूको पनि सहभागिता रहेको थियो। सभामुख अग्निप्रसाद सापकोटा, ऊर्जा मन्त्री पम्फा भूषाल, त्यसैगरी कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, गृहमन्त्री बालकृष्ण खाँड लगायतका मन्त्रीहरूको सहभागिता रहेको थियो। र इन्द्र जात्रा भन्ने बित्तिकै विशेष गरेर यो काठमाडौँ उपत्यकाको मुख्य जात्राको रूपमा पनि लिने गरिन्छ र 8 दिनसम्म मनाइने यो इन्द्र जात्रामा विभिन्न लाखेनास र देवी देवताको रथ यात्रा गरिन्छ भने विभिन्न टोलबाट निकालेको देवी देवताको खटलाई जीवित देवी कुमारीको दर्शन गराएर आफ्नो स्थानमा लाने गरिन्छ। र अहिले देखिएको यो दृश्य पुलुकुसी नाच भनिन्छ। विशेष गरी सेतो हात्तीको नाच यो केलटोलको महर्जन समाजले गर्ने पनि भनिएको छ। र 10 अवतार नाच, सबभकु नाच हल्चोक गाउँको जुन नाच छ यो नाच पनि आजको दिनमा काठमाडौँको बसन्तपुर क्षेत्रमा देखाउने गरिन्छ। र विशेष गरेर काठमाडौँ उपत्यकामा विभिन्न पर्व र जात्राहरू मनाउने गरिन्छ र आजको यो जात्रामा पनि विशेष गरेर भाद्र शुक्ल पक्षमा पर्ने पूर्णिमाको दिन चन्द्रमास तिथिबाट यो इन्द्र जात्रा पर्व परेको छ र विश्वमा अन्यत्र नभएको जात्रामा रजस्वला नभएकी छोरीलाई जीवित कुमारीका रूपमा पुजेर कुमारी जात्रा गर्ने परम्परा नेपालमा मात्र रहेको छ र कुमारी छान्ने धेरै विधि पुरा गरेर मात्रै यो कुमारी छान्ने गरिन्छ, छनौट गर्ने गरिन्छ र यो कुमारी छान्ने दसैँमा मात्र छानिन्छ। कुमारी जात्रा भन्नु भनेकै इन्द्र जात्राको रूपमा पनि लिने गरिएको छ र किंवदन्ती अनुसार इन्द्रकी आमा वसुन्धराले जुन पूजा गर्नको लागि वसुन्धरा देवीको पूजा गर्नको लागि फुल टिप्न इन्द्रलाई पठाएको र इन्द्रले काठमाडौँको भुम्सिन स्थानमा फुलहरू देखिसके पछाडि त्यहाँ कसैलाई नसोधिकन फुल टिपेको कारणले इन्द्रलाई स्थानीयहरूले बाँधेर राखेको जुन एउटा किंवदन्ती छ र त्यसपछि इन्द्रकी आमाले छोरालाई छुटाउनको लागि जुन हुस्सु बनेर आएको र हुस्सुले छेकेर आफ्नो छोरा इन्द्रलाई लिएर गएको किंवदन्ती पनि कता कता पाइन्छ भने जसरी हुस्सु प्रदान गरेर यो बालीलाई सिञ्चित गर्ने र बाली राम्रो हुने कुरा पनि यो किंवदन्तीमा कतिपय अवस्थामा पाइन्छ। र काठमाडौँ उपत्यकामा धेरै मठ मन्दिर र मन्दिरको सहर भनेर पनि चिनिन्छ र इन्द्र चोकमा बसेर देवराज इन्द्रले पनि यो जात्रा हेरेको कतिपय किंवदन्तीहरूमा हामीले देखेका छौँ, सुनेका छौँ। र यो विशेष गरेर इन्द्र जात्रामा विभिन्न काठमाडौँवासीका स्वर्गीय भएका परिवारको सम्झनामा बाजा बजाई यो धारणी श्रवण गरी पाल्चा दियो बाली 2 दिन लगाएर काठमाडौँ नगर परिक्रमा गर्ने पनि प्रचलन रहेको छ र यो कुमारी जात्रा गर्दा यसको साथमा गणेश र भैरवको पनि साथसाथमा जात्रा हुने गर्दछ र यो जात्रा हस्तकलाको रथमा जुन हातले निर्माण गरिएको रथमा राखेर यो जात्रामा सहभागिता जनाइन्छ भने यो इन्द्र जात्रा लिच्छवी कालदेखि सुरु भएको यो इतिहास रहेको छ र किंवदन्ती अनुसार कुमारी जात्रा देवगण इन्द्रले पनि आएर हेर्ने गरेको
यो विभिन्न किंवदन्तीमा उल्लेख गरिएको छ। र हामी अहिले यतिखेर काठमाडौँको बसन्तपुर दरबार क्षेत्र परिसरमा इन्द्र जात्राको पर्वको अवसरमा विशेष कार्यक्रमको त्यहाँ आयोजना गरिएको छ। जीवित देवी कुमारीको दर्शन र जीवित देवी पनि अघिपछि निस्कन नपाइने जुन यो धार्मिक विधि छ, विभिन्न तान्त्रिक विधिद्वारा हिजो लिङ्गोको साइडमा ठडाइए पछाडि हिजो पनि विभिन्न स्थानमा रथयात्रा जुन खर्च यात्रा गरिएको थियो र अहिले यो लाखे प्रदर्शनी भइरहेको छ र त्यहाँ मूल लाखे र यो झ्यालिन्छा लाखे भन्ने गरिन्छ र झ्यालिन्छा लाखेले मूल लाखेलाई जिस्काउने र त्यहाँ रमाइलो गर्ने परम्परा पनि इन्द्र जात्राको अवसरमा हुने गरेको छ। र काठमाडौँको बसन्तपुर दरबार क्षेत्र यसै पनि पर्यटकीय क्षेत्रको रूपमा विश्वमा परिचित रहेको छ र कोरोना सङ्क्रमणको अवस्थामा पनि र पछिल्लो समयमा कोरोना सङ्क्रमण दर केही घटेको कारणले गर्दाखेरि पनि विगतको वर्षमा यो अघिल्लो साल कोरोना सङ्क्रमणको जोखिमलाई ध्यानमा दिएर विशेष पूजा मात्रै गरिएको थियो भने यसपटक भने विशेष सावधानी अपनाइएको छ र रथयात्रा गर्ने क्रममा जुन कोरोना विरुद्धको खोप लगाएर मात्रै रथ यात्राको जुन सहभागी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई खोप दिएको छ र त्यसले गर्दाखेरि पनि कोरोना सङ्क्रमणलाई ख्याल गरेर नै यो आजको इन्द्र जात्रामा विशेष व्यवस्था गरिएको छ र यो भनिरहँदाखेरि भने त्यहाँ उल्लेख्य मात्रामा सहभागिता हामी देख्न सक्छौँ र यो सहभागितामा विशेष ख्याल त अपनाउनु नै पर्ने हुन्छ। विशेष गरेर यो प्राथमिक स्वास्थ्य मापदण्ड भनेको मास्क नै हो र मास्कलाई हामीले सबैभन्दा पहिले प्रयोग गर्नु नै अहिलेको लागि प्राथमिक स्वास्थ्य मापदण्ड नै हो र कतिपय अवस्थामा हामीले मास्क नलाएका दृश्य पनि देखिरहेका छौँ र यो भनेको यसले गर्दाखेरि सङ्क्रमणलाई बढाउने जोखिम पनि त्यतिकै रहन्छ। यसप्रति सबै ख्याल रहनुपर्छ, सतर्क रहनुपर्छ। र इन्द्र जात्राको अवसरमा विशेष गरेर यो 8 दिनसम्म मनाइने यो इन्द्र जात्रामा कुमारीको जुन दर्शन र कुमारी जीवित देवी कुमारी जुन विश्वमै नभएको जात्रामा हामी कुमारीको पनि दर्शन गर्ने गर्दछौँ। र जात्राको दोस्रो दिन बसन्तपुर काठमाडौँको बसन्तपुर प्याफल भ्यासिङ त्यसै गरी असन किल्टोल जनबहाल इन्द्रचोक भएर हनुमान ढोका आएर यो जात्रा विसर्जन गर्ने गरिन्छ। र कुमारी जात्राको दिन काठमाडौँवासीले जुन विशेष प्रकारको समय बची राखी पूजा गरी आफू पनि खाने र अरूलाई पनि खुवाउने यो परम्परा रहिआएको छ र हनुमान ढोकामा ठुलो भैरवको पनि प्रदर्शन हुन्छ र ठुलो समय बजी राखी त्यहीँ वितरण गर्ने पनि परम्परा रहेको छ र सोही दिन इन्द्रचोकमा आकाश भैरवको मुकुट पनि प्रदर्शन गर्ने गरिन्छ र आकाश भैरव जुन यलम्बर राजाको शिरको रूपमा पनि लिने गरिएको छ। यो आकाश भैरवको लाई यलम्बर राजाको शिरको रूपमा पनि लिने गरिन्छ र काठमाडौँको थानकोट नजिक रहेको दहचोकमा अवस्थित इन्द्रदहमा पनि आज विशेष मेला लाग्ने गर्दछ र यो चन्द्रागिरी नगरपालिका अन्तर्गत इन्द्रदहमा पनि यतिखेर ठुलो मेला लागेको छ र काठमाडौँको पश्चिमतर्फ रहेको दहचोक चन्द्रागिरी नगरपालिका अन्तर्गत यतिखेर इन्द्रदहमा पनि मेला लागेको छ भने काठमाडौँको बसन्तपुर क्षेत्रबाट यो हामीले यहाँलाई हेभी न्युज खबर मार्फत प्रत्यक्ष प्रसारण मार्फत हामीले इन्द्र जात्राको अवसरमा बसन्तपुर दरबार क्षेत्रमा यो विशेष चहल पहल छ, इन्द्र जात्राको रौनक छ र काठमाडौँ उपत्यकावासीले लिच्छिवीकालदेखि मनाइदै आएको यो विशेष पर्व इन्द्र जात्रा यहाँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यतिखेर विभिन्न यो बाजागाजासहित झाँकी प्रदर्शनी पनि भएको थियो र यतिखेर भने
त्यहाँ यो लाखे नाच पनि प्रदर्शन जारी रहेको छ र अत्यधिक भिडभाड बढेको छ। यतिखेर काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा र हिजोबाट नै त्यस क्षेत्र वरपरका जुन सवारी आवागमन हुने क्षेत्र छ त्यसलाई निषेध गरिएको थियो। त्यहाँ सवारी जानको लागि प्रवेश निषेध गरिएको थियो र अहिले पनि काठमाडौँको यो न्यू रोड गेटबाट नै त्यहाँ सवारी साधन जानको लागि रोक लगाइएको छ भने त्यसै गरी यो भोटाइटी क्षेत्र त्यसै गरी क्रान्तिपथ अगाडिको यो ठमेल क्षेत्रबाट जाने क्षेत्रबाट पनि त्यहाँ रोक लगाइएको छ र अहिले यतिखेर विभिन्न क्षेत्रबाट मानिसहरूको आगमन रहेको छ र रथ यात्रा केही समय पछाडि सुरु हुनेछ। रथ यात्राको लागि त्यहाँ तयारी अवस्थामा विभिन्न स्वयंसेवकहरू र यसमा गुठीमा आबद्ध भएका व्यक्तिहरूले त्यसको तयारी गर्ने गर्दछन्। र दर्शकबिन यो काठमाडौँ उपत्यकामा मनाइने विशेष जात्राको रूपमा इन्द्र जात्रालाई पनि लिने गरिन्छ। लिच्छवीकालदेखि मनाइँदै आएको यो इन्द्र जात्रामा विशेष गरेर लाखे नाच, भैरव नाच, पुलुकिस नाच लगायतका विभिन्न नाचहरू यसमा देखाइने गरिन्छ। र यो पहिलो दिन हिजो लिङ्गो खडाइएको थियो भने बसन्तपुर क्षेत्रमा पुलुकिसी, श्वेत भैरव, आकाश भैरव, इन्द्र, गणेश, कुमारी लगायतको जात्रा देखाइन्छ यो पहिलो दिन। र त्यसै गरी दोस्रो दिन रहेको राष्ट्र प्रमुख हैसियतमा राष्ट्रपति विद्यादेवी भण्डारीले रथ यात्राको दर्शन गर्ने कार्यक्रम हुन्छ र त्यसै गरी कुमारी, गणेश र भैरवको रथ यात्रा पनि आज नै सुरु हुँदैछ र यो यात्रा भने बसन्तपुर हुँदै जैसीदेवल, लगनटोल, कोहिटी, भीमसेन स्थान, मरुटोल परिक्रमा गर्दै रथलाई फेरि पनि बसन्तपुरमै ल्याएर राखिनेछ। र तेस्रो दिन भने दिउँसो गणेश, कुमारी र भैरवको रथारोहण गरिने यो तालिका अन्तर्गत रहेको छ र तेस्रो दिन 3 बजे रथ यात्रा सुरु हुनेछ र रथ यात्रालाई बसन्तपुरदेखि प्याटल, नरदेवी, एटखा, असन्तोल, इन्द्रचोक, हनुमान ढोका परिक्रमा गराइनेछ। र त्यसै गरी चौथो दिनमा लाखेनाच प्रदर्शन हुनेछ भने यो सभा भक्कु, हलचोक, आकाश भैरव, पुलुकिसी नाच लगायतका नाचहरू देखाइने गरिन्छ र हनुमान ढोकामा श्वेत भैरवको मुखबाट प्रसाद समेत वितरण हुने गर्दछ। र त्यसै गरी यो पाँचौँ दिनमा देवी र लाखे नाच प्रदर्शन हुन्छ र पुलुकिसी नाच, ऐरावत लगायतका देवी देवताको नाच पनि यो इन्द्र जात्रा पर्वको अवसरमा देखाइने नाचमा पर्ने गर्दछ। र छैटौँ दिनमा विभिन्न ठाउँबाट देवी र लाखे नाचहरू प्रदर्शन हुने देखाइने गरिन्छ भने यो पुलुकिसी नाच, ऐरावत लगायतका देवी देवताको नाच पनि प्रस्तुत हुने गर्दछ। र अन्तिम दिन भने कुमारी, गणेश र भैरवको रथारोहण हुनेछ र रथलाई बसन्तपुरबाट प्यासल लगिनेछ भने त्यहाँबाट नरदेवी पुर्याइन्छ। किलागल, भिरासिङ, इन्द्रचोक हुँदै बसन्तपुर ल्याइने गरिन्छ र सोही दिन बेलुकी 8 राति कुमारी घरमा पुगेर राष्ट्रपतिले कुमारीको दर्शन गरी कुमारीको बाहुलीबाट टीका प्रसाद ग्रहण गर्ने यो परम्परा रहेको छ भने राष्ट्रपति फर्किसके पछाडि यो लिङ्गो हालिन्छ र इन्द्र जात्रा यो विधिवत रूपमा समापन गर्ने यो पहिलेदेखिको यो हाम्रो परम्परागत परम्परा रहिआएको छ। र इन्द्र जात्राको अवसरमा विशेष गरेर जात्राबाहेक अन्य समयमा कुमारी घरबाट बाहिर निस्कन नपाइने यो एउटा धार्मिक नियम पनि रहेको छ र कुमारीलाई कुमारी घरमै यो सबै व्यवस्था मिलाइएको हुन्छ र खुवाउने, स्याहार गर्ने, यो अध्ययन गराउने व्यवस्था पनि छुट्टै व्यवस्था गरिएको हुन्छ भने यसबाहेक कुमारी इन्द्र जात्राको बेला 3 दिन मात्रै बाहिर निस्कन पाइने यो परम्परागत मान्यता रहेको छ र कुमारीलाई रथमा राखेर
नगर परिक्रमा समेत गराइनेछ। यसपटक कुमारीलाई रथमा राखेर यो 2 गते, 3 गते, 4 र 8 गते यो परिक्रमा गराइने बताइएको छ भने यस्तै जात्रा पर्वको बेला वर्षमा 13 पटक कुमारी घरबाट बाहिर निस्कन पाइने परम्परा छ र हाल काठमाडौँमा साकेत तलकी 6 वर्षीय कुमारी रहेको बताइएको छ। र यो जात्रा विशेष गरेर बसन्तपुरको तल्लो टोल र माथिल्लो टोलमा मनाइने गरिन्छ। यो क्षेत्रमा नेवार समुदायले अहिले इन्द्र जात्रा मनाइरहेका छन् र जात्राको लागि धेरै व्यवस्थापन गर्नुपर्ने हुन्छ र जात्राको लागि सबै गुठियारहरू त्यसै गरी बसन्तपुर आसपासका क्षेत्रका गणेश, भैरव, लाखे आजु, हल्चोक, आकाश भैरव, गोलकेसी, श्वेत भैरव, स्वच्छन्द भैरव, अशोक विनायक, कुमारी देवी, किसिचा, महाकाल लगायत गुठीहरूले हातोमाले गरी यो जात्राको व्यवस्थापन गरेका हुन् र यो इन्द्र जात्राको बेला राष्ट्रपतिलाई 2 पटक रथ यात्रामा सामेल गराइने पनि परम्परा रहेको छ। जात्रा सुरु भएको दोस्रो दिन जस अन्तर्गत आज हो र त्यसै गरी यो जात्रा समापन हुने 8औं दिन अर्थात् अन्तिम दिन राष्ट्रपतिबाट इन्द्र जात्राको प्रसाद ग्रहण गर्ने र कुमारीको देवी कुमारीको पूजा गर्ने यो प्रचलन रहिआएको छ। त्यसै गरी जात्राको बेला 2 पटक राष्ट्र प्रमुख पुग्नुपर्छ भन्ने यो कहीँ लेखेको छैन, तर पनि यो जात्रा सुरुवातदेखि नै तात्कालीन राजा जयप्रकाश मल्लले यस्तो परम्परा बसालेको कारणले गर्दाखेरि अहिले पनि यो कायम नै रहेको छ र हालसम्म यो जात्राको बेला राष्ट्रपति वा राष्ट्र प्रमुखले 2 पटक दर्शन र टीका ग्रहण गर्न पुग्ने गर्दछन् र यो जात्रामा राष्ट्रपतिले सरिक भएर टीका र प्रसाद ग्रहण गर्दा देशमा सुख शान्ति प्राप्त हुनेछ भन्ने यो मान्यता पनि रहिआएको छ। र यो इन्द्र जात्रामा एउटा किंवदन्ती पनि रहेको छ। फुल चोर्न आएका राजा इन्द्रलाई समात्दा जुन घटना घटेको थियो त्यो किंवदन्ती अनुसार स्वर्गका राजा इन्द्र मानव रूप धारण गरी पारिजातको फुल टिप्न यो धरती लोकमा आएको र उनी आफ्नी आमालाई वसुन्धरा देवीको व्रतका लागि पारिजातको फुल र कर्कलो लिन बसन्तपुर क्षेत्रको मरुटोलमा अवस्थित भगवतीमा रहेको बगैँचामा पुगेको यो किंवदन्तीमा उल्लेख रहेको छ भने इन्द्रले फुल टिप्न लागेको मालीले देखेको र त्यही बेला उनले चोर आयो भन्दै इन्द्र राजालाई समातेको यो किंवदन्तीमा लेखिएको छ र यो खालको जुन पहिलेका मानिसहरूले भन्दै आइरहेका कुराहरू पनि रहेका छन् र उनी स्वर्गका राजा इन्द्र हुन् भनेर मालीलाई थाहा नभएको पनि किंवदन्तीमा थियो भने त्यसै गरी सधैँ फुल चोर्न आउने यही मानिस रहेछ भन्दै मालीले सबैलाई जानकारी गराएको र समुदायमा सबै मिलेर इन्द्रलाई यो डोरीले बाँधेर यो परिक्रमा गराएर बेइज्जत गराएको कुरा पनि यो किंवदन्तीमा उल्लेख भएको कुरा यहाँहरूलाई मैले बताइरहेको र राजालाई नगर परिक्रमा इन्द्र राजालाई नगर परिक्रमा गराइसके पछाडि र त्यो दिन नेवार समुदायमा कुमारीको रथ यात्रा पनि परेको र त्यही बेला सबैलाई देखाउनुपर्छ भनेर इन्द्रलाई हात बाँधेर नगर परिक्रमा गराइएको किंवदन्तीमा उल्लेख रहेको छ र यो किंवदन्ती अनुसार फुल टिप्न गएको छोरा इन्द्र धेरै दिन नफर्किएपछि इन्द्रकी आमा दागी आत्तिएको बताइएको छ भने त्यो किंवदन्तीमा उल्लेख भएको कुरा हो र उनले आफ्नो छोरालाई कसैले समातेको सपनामा देखेको पनि बताइएको छ र सपना पछ्याउँदै इन्द्रकी आमा छोरा खोज्न धरतीमा आएको कुरा पनि उल्लेख गरिएको छ भने उनले छोरालाई मालीले समातेर राखेको त्यति बेला थाहा पाएको र समुदायका मानिसहरूसँग आफ्नो छोराले गल्ती गरेको भन्दै क्षमा मागेको कुरा पनि यो इन्द्र जात्राको प्रसङ्गमा उल्लेख गरिएको छ र त्यसपछि समुदायका सबैले ती फुल टिप्न आउने व्यक्ति स्वर्गको राजा इन्द्र रहेको थाहा पाएको कुरा उल्लेख गरिएको छ भने स्वर्गका राजालाई आफूहरूले नराम्रै सजाय दिएको हुँदै समुदायका सबैले त्यतिखेर गल्ती स्वीकार गरेर माफी मागेको कुरा पनि
यो किंवदन्तीमा लेखिएको छ। र इन्द्रकी आमाले यो आफ्नो छोराले गल्ती गरेको र माफी मागेको कुरा पनि यो किंवदन्तीमा उल्लेख छ भने आफ्नो छोरालाई स्वर्गमा लिएर जानु अघि यस धरतीमा स्वर्गीय भएका व्यक्तिहरूलाई स्वर्गमा बास दिने बाचा गर्दै पितृहरूलाई स्वर्गमा लगेको किंवदन्ती पनि यो आजको दिनसँग जोडिएको छ। र यसबाहेक इन्द्रकी आमा दागीले छोरालाई लिएर फर्कने बेलामा कुहिरो जस्तो धुवा छोडेर गएको मान्यता पनि हामी पाउन सक्छौँ भने कुहिरोका कारण यो बेला अन्नबाली राम्रो हुने जनविश्वास पनि रहेको छ। र त्यही समयदेखि उपत्यकामा इन्द्र जात्रा मनाउन सुरु गरिएको यो किंवदन्तीमा उल्लेख रहेको यो कथन रहेको छ। दर्शकबिन यतिखेर हामी इन्द्र जात्राको यो माहौलमा छौँ। काठमाडौँको बसन्तपुर परिसरमा यतिखेर निकै उल्लासमय रूपमा इन्द्र जात्रा अवलोकनका लागि विभिन्न क्षेत्रबाट त्यहाँ व्यक्तिहरूको उपस्थिति रहेको छ। काठमाडौँको पर्यटकीय स्थल बसन्तपुर क्षेत्रमा विशेष यो मेला लागेको छ। यतिखेर इन्द्र जात्राको अवसरमा जीवित देवीको दर्शन गर्ने, जीवित देवीलाई परिक्रमा गराउने, रथ यात्रा गर्ने र त्यसै गरी लाखे नाच देखाउने, यो सेतो हात्तीको नाच पनि आजको दिनमा देखाउने प्रचलन रहिआएको छ। हामीले सेतो हात्तीलाई नचाहिएको दृश्य यहाँलाई देखाइरहेका छौँ र यसलाई पुलुकिसी नाच पनि भनिन्छ। नेपाल भाषामा पुलुकिसी नाचलाई यो सेतो हात्तीको नाचको रूपमा आजको दिनमा देखाउने गरिन्छ। र आजको दिनलाई यो विशेष गरेर पृथ्वीनाथ शाह बसन्तपुरको गद्दीमा बसेका र राज्य सञ्चालन गरेको र काठमाडौँ जितेको दिनको रूपमा पनि लिइएको छ भने यसै दिनदेखि शाह राजाले उपत्यकामा बसेर नेपाल राज्य चलाउन सुरु गरेको पनि यो इतिहासमा उल्लेख छ भने गद्दीमा बसेको दिनमा परेको हुनाले उक्त दिन कुमारी जात्रा सुरु नभएको र यो जात्राको दिनमा कसैलाई हर्ष र कसैलाई दुःख विस्तार भएको कुरा पनि उल्लेख गरिएको छ भने र हामी देख्न सक्छौँ यतिखेर यो लाखे नाच र लाखेलाई स्वयंसेवकहरूले बाटो देखाइरहेका छन् र यो लाखे बन्नको लागि कुनै विशेष प्रकारको विधि र प्रक्रिया चाहिने हुने गर्दछ र यसको लागि जो कोहीले पनि यो लाखे बन्न पाउने छैनन् र यसको लागि धेरै यो साधना गर्नुपर्ने कुरा पनि यससँग सम्बन्धित व्यक्तिहरूले जानकारी दिएका थिए र यो लाखे बन्नको लागि जुन मुकुट छ यो मुकुट निकै गरुङ्गो हुने र एकै व्यक्तिले धेरै समयसम्म पनि यसलाई यो धारण गर्न नसक्ने कुराहरू पनि हामीलाई स्वयं लाखेका मूल नायकले बताएका थिए भने यसको लागि यो लाखे नाचको लागि अभ्यास गर्नुपर्ने र यसको लागि छुट्टै यो तालिम पनि प्रशिक्षण पनि लिनुपर्ने कुरा यस लाखेका जुन गुरु नायकले बताएका थिए। यो निकै यो प्रकारको माटो लगायतका अन्य सामग्रीबाट यसलाई निर्माण गरिन्छ र यो निकै गरुङ्गो हुने भएको कारणले गर्दाखेरि यसलाई सन्तुलनमा राख्नको लागि निकै चुनौतीपूर्ण रहेको कुरा यो लाखेका मूल नायकले हामीलाई जानकारी दिए। र यतिखेर काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्र जात्राको अवसरमा आज विशेष यो दिन यो रथलाई नगर परिक्रमा गराउने काम अब बिस्तारै सुरु हुन गइरहेको छ। विभिन्न क्षेत्रबाट मानिसहरूको उपस्थिति हामी देख्न सक्छौँ र विभिन्न बाजा गाजा सहित अहिले काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्र जात्रा अवलोकनको लागि काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रबाट मानिसहरूको घुइँचो लागेको छ।
भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजासहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ र आजको दिन मुख्य रूपमा मनाइने इन्द्र जात्रामा केही बेर अगाडि राष्ट्रपति विद्यादेवी भण्डारीबाट हनुमान ढोका स्थित गति बैठकमा जीवित देवी कुमारी भगवान गणेश र भैरवको रथयात्रा नजर भइसकेको छ। यो परम्परागत रूपमा मानिँदै आएको पर्व हो र यतिखेर हामी देख्न सक्छौँ लाखे र यो लाखेको मूल उद्देश्य भनेको रथयात्रा गर्दाखेरि कुनै अवरोध नआओस् भन्ने हिसाबले र धार्मिक जुन सङ्कट उत्पन्न नहोस् भन्ने प्रकारले यो लाखेलाई अग्रभागमा राखेर रथयात्रा गर्ने गरिन्छ र अहिले रथयात्राको लागि विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। यसको व्यवस्थापनको लागि विभिन्न मुखियारहरू स्वयंसेवकहरू लागिरहनु भएको छ र यहाँ काठमाडौँको बसन्तपुरको यो इन्द्र जात्राको अवसरमा रथयात्राको जुन छायाङ्कनको लागि व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि विभिन्न क्षेत्रबाट मानिसहरूको उपस्थिति बाक्लो रहेको छ र यो क्षणलाई क्यामेरामा कैद गर्नको लागि र आफ्नो मोबाइलबाट कैद गर्नको लागि विभिन्न व्यक्तिहरू यो रथयात्राको अग्रभागमा भिडभाडसहित उपस्थित हामीले देखिरहेका छौँ। इन्द्र ध्वजाको लिङ्गो ठडाएपछि सुरु भएको यो जात्राभर विभिन्न प्रकारको नाचहरू हुने गर्दछ, जस अन्तर्गत भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार नाच तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचने गरिन्छ, जुन हामीले केही बेर अगाडि पनि यो सेतो हात्तीको नाच केही बेर अगाडिदेखि नै भइरहेको छ, यो जारी पनि रहेको छ र इन्द्र ध्वजाको लिङ्गो ठडाएको 8औं दिन अर्थात् आश्विन कृष्ण चौथीका दिन लिङ्गो ठडाउने परम्परा छ। यो लिङ्गो ल्याउनको लागि पनि विशेष प्रकारको तान्त्रिक विधिबाट विधिपूर्वक यो लिङ्गो ल्याइन्छ। यो लिङ्गो पनि काभ्रेको नालाबाट जुन एउटा कालो बोकले जुन हामी देख्न सक्छौँ जीवित देवी कुमारी यतिखेर रथ यात्रामा सहभागिता जनाउनको लागि जीवित देवी यो विश्वमा कहीँ पनि नभएको जीवित देवीको पूजा आजा गर्ने आराधना गर्ने यो परम्परा नेपालमा मात्रै रहेको छ र यसै पनि नेपालको पहिचान दिलाउनको लागि यस्ता धार्मिक र सांस्कृतिक परम्पराले नेपालको पहिचानलाई चिनाउनको लागि नेपालको गरिमालाई चिनाउनको लागि यस्ता परम्परा र धार्मिक पर्वहरूले चाडबाडहरूले विशेष भूमिका खेलिरहेको छ र जीवित देवी कुमारीलाई रथमा राखिएको छ यतिखेर विशेष सावधानीपूर्वक र केही बेर अगाडि राष्ट्रपति विद्यादेवी भण्डारीले पनि यो इन्द्र जात्राको अवसरमा जीवित देवी कुमारीको दर्शनको लागि उपस्थिति रहेको थियो र आजको दिन उपत्यकाको पश्चिममा रहेको दहचोक स्थित इन्द्रदहमा पनि रातभर जागरण बसी यो भाद्र शुक्ल पूर्णिमाका दिन स्नान गरेर मेला भर्न आउने भक्तजनहरूको घुइँचो लागेको छ र यतिखेर इन्द्रदहमा अहिले पुनर्निर्माणको काम भएको कारणले गर्दाखेरि पहिलेको भन्दा अलिकति व्यवस्थित रूपमा यो काठमाडौँको पश्चिम भेगमा रहेको चन्द्रागिरी नगरपालिका अन्तर्गत पर्ने इन्द्रदहमा पनि त्यहाँ व्यवस्थित रूपमा इन्द्र जात्रा मनाउनको लागि भक्तजनहरूलाई सहजता दिनको लागि र यतिखेर हामी यो मङ्गलभवन काठमाडौँको बसन्तपुर दरबार परिसर क्षेत्रबाट प्रत्यक्ष प्रसारणको क्रममा हामी इन्द्र जात्राको अवसरमा जीवित देवी कुमारीको दर्शन यहाँलाई टेलिभिजनको माध्यमबाट
गराइरहेका छन्। नेवार समुदायहरूले उल्लासमय रूपमा मनाउने जात्राहरूमध्ये यो इन्द्र जात्रालाई पनि लिने गरिन्छ र नेवार समुदाय मात्र नभइकन काठमाडौँ उपत्यकामा विविध जात जाति भाषाभाषीको बसोबास रहेको कारणले गर्दाखेरि पनि यो धार्मिक हिसाबले यो सबैले यसलाई अपनाइरहेका छन्। एउटा समुदायको मात्र नभइकन काठमाडौँ उपत्यकावासीहरूले यसलाई सौहार्दपूर्ण रूपमा मनाइरहेका छन् र हामीले पनि यो काठमाडौँ उपत्यकाको लिच्छवीकालदेखि मनाइँदै आएको इन्द्र जात्राको अवसरमा जीवित देवी कुमारीको दर्शन टेलिभिजनको माध्यमबाट यहाँको घर घरमा पुर्याइरहेका छौँ र जीवित देवी कुमारीको आफ्नै यो धार्मिक मान्यता पनि रहेको छ र विधि पनि रहेको छ, प्रक्रिया पनि रहेको छ र कुनै पनि बेलामा यो बाहिर ननिस्कने परम्परा रहेको छ र आजको दिनमा भने जीवित देवी कुमारी बाहिर निस्कन पाउने परम्परा रहेको छ। त्यही अनुरूप आजको दिनमा जीवित देवी कुमारीलाई रथ यात्रा गरेर यो इन्द्र जात्राको माहौललाई अझ उल्लासमय बनाउने काम गरिरहेको छ र काठमाडौँ उपत्यकामा मनाइने जात्राहरूमध्ये इन्द्र जात्राको अवसरमा आज यतिखेर मङ्गलधुनसहित यो जात्राको प्रत्यक्ष प्रसारणमा हामी जुटिरहेका छौँ र कुमारीको दर्शनको लागि विभिन्न क्षेत्रबाट मानिसहरूको उपस्थिति रहेको छ। र यो जात्रा विशेष गरेर अब काठमाडौँ उपत्यका यसै पनि भइहाल्यो। त्यसमा अन्य जिल्लाहरूमा पूर्व कोइलाम, त्यसै गरी धरान, धनकुटा, भोजपुर, काठमाडौँ नजिक रहेको जिल्ला काभ्रे जिल्ला अन्तर्गत पनौती, पाल्पा, नारायणघाट, पोखरा, बागलुङ, म्याग्दी क्षेत्रमा पनि यो पर्वलाई विशेष गरेर नेवार समुदायहरूले उल्लासमय रूपमा मनाउने गर्दछन् भने यो पर्वमा धेरैले गणेशको पूजा गरी मनाउने गर्दछन् भने यो पूर्णिमाको दिन दोलखामा इन्द्र जात्रा पर्व भव्य रूपमा मनाइने गरिन्छ र यो भक्तपुरको सिद्ध पोखरीमा पनि ठुलो मेला लाग्दछ भने यो चम्पादेवीमा पनि चम्पादेवीको पनि पूजा हुन्छ र फर्पिङमा हरिशङ्कर यात्रा रथ यात्रा पनि सुरु गरिन्छ। काठमाडौँ उपत्यकाका नजिक क्षेत्रहरूमा यो आजको दिनमा विशेष रथ यात्राहरू हुने गर्दछ र त्यसै गरी पश्चिमको बझाङ जिल्लामा पनि यो इन्द्र जात्रा मनाउने गरिन्छ र बझाङमा मस्टाको मन्दिरमा पनि इन्द्र जात्रा मनाउने चलन पहिलेदेखि चलिआएको पाइन्छ। यो पर्व खस आर्यले पनि मनाउँदै आएको र देशभरि छरिएर बसेका मस्टो देवतालाई 12 स्वरूप र 13 भाइ रहेको विश्वासले गरिन्छ। र यतिखेर हामी देख्न सक्छौँ त्यहाँ विभिन्न यो मुखौटो, यो नेवार भाषामा यसलाई खपा पनि भन्ने गरिन्छ र यो मुखौटो लाएर विभिन्न नाचहरू, यो बाजाको सुर र ताल अनुसार नाच्ने परम्परा पनि रहेको छ र यसलाई व्यवस्थित गर्नको लागि त्यहाँ स्वयंसेवकहरू, गुठियारहरू यसलाई भिड व्यवस्थित गर्नको लागि र नाचमा अवरोध नहोस् भनेर व्यवस्थापनमा जुटिरहेका छन्। काठमाडौँको बसन्तपुरबाट प्रत्यक्ष रूपमा जीवित देवी कुमारी यहाँले देखिरहनु भएको छ। अब यो रथ यात्रा सुरुवात गर्नको लागि विशेष तयारी हुँदैछ। काठमाडौँको बसन्तपुरमा देखेर निकै भिडभाड बढेको छ र यो काठमाडौँ
उपत्यकाको बसन्तपुर क्षेत्रमा बाट यो रथयात्रा सुरु भएपछि विभिन्न क्षेत्रमा यो परिक्रमा हुने गर्दछ र त्यहाँ स्वयंसेवकहरूले यो बाटो पर्ने क्षेत्रहरूमा विशेष सावधानीपूर्वक रथयात्रा अगाडि बढाउनेछन्। र कुमारीको यात्रा जुन अन्तिम यात्राको रूपमा नानी चाया भनेर भन्ने गरिन्छ यो नेवार भाषामा। र यो दिनमा राम्रोसँग यात्रा गरी बसन्तपुर, प्याफल, किलागढ, इन्द्रचोक, मखन हुँदै बसन्तपुर यात्रा गरी कुमारीलाई रथबाट उतारी कुमारी घरमा लाने परम्परा छ। र यो जुन क्षेत्र छ यो बसन्तपुर क्षेत्रकै वरिपरिको क्षेत्र हो। यो किलागढ, इन्द्रचोक, यो प्याफल, मखन नजिकका क्षेत्र हुन्। अहिले रथयात्रा सुरु भएको छ, हामी देख्न सक्छौँ। रथयात्रा अगाडि बढेको छ, सुरक्षाकर्मीहरू पनि तैनात छन् र यो एउटा रथ अगाडि बढिसकेको छ। र हामीले लाखेलाई पनि देख्न सक्छौँ र लाखे अगाडि र रथ पछि र हामी राष्ट्रपति विद्यादेव भण्डारीको उपस्थिति पनि हामी देख्न सक्छौँ। यो हनुमान ढोकाको राजगद्दी गद्दी बैठकबाट राष्ट्रपति विद्यादेव भण्डारी लगायतका अन्य मन्त्रीहरूको उपस्थिति त्यहाँ हामी देखिरहेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहभागी भएका छन् भने सँगै ऊर्जा मन्त्री पम्फा भूषाल पनि हामी देखिरहेका छौँ। र जानकारी भएअनुसार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पनि यहाँ उपस्थिति भएको छ भने त्यसै गरी सभामुख अग्निप्रसाद सापकोटा र गृहमन्त्री बालकृष्ण खाँडको पनि उपस्थिति रहेको छ भने अन्य विशिष्ट अधिकारीहरूको पनि इन्द्र जात्राको अवसरमा जीवित देवी कुमारीको दर्शनको लागि र रथयात्रा अवलोकनको लागि यतिखेर काठमाडौँको दरबार बसन्तपुर दरबार क्षेत्रमा यो दृश्य प्रत्यक्ष रूपमा यहाँहरूले हेरिरहनु भएको छ। निकै भिडभाड छ बसन्तपुर क्षेत्रमा र अर्को रथयात्रा अब अगाडि बढेको छ। र आजको यो जात्रामा गणेश भैरव र देवी कुमारीको नगर परिक्रमा गराउने परम्परा रहिआएको छ। यसै अन्तर्गत अहिले रथयात्रा पनि अगाडि बढेको छ। स्वयंसेवकहरूले बाटो अवरोध हटाउनको लागि आफ्नो भूमिका निर्वाह गरिरहेका छन् र सुरक्षा अधिकारीहरू, सेनाको टुकडी पनि त्यहाँ हामी देख्न सक्छौँ। र यो भिडलाई व्यवस्थित गर्नको लागि मोटो यो डोरीले रथयात्राको बाटो तय गर्नको लागि त्यहाँ व्यवस्थापन मिलाउन खोजिएको छ। र काठमाडौँ बसन्तपुर क्षेत्रको इन्द्र जात्राको दृश्य क्यामेरामा कैद गर्नको लागि विभिन्न व्यक्तिगत रूपमा र संस्थागत रूपमा निकै भिडभाड बढेको छ, हामी देख्न सक्छौँ। यो इन्द्र जात्राको दृश्यलाई क्यामेरामा कैद गर्नको लागि निकै ठुलो सङ्ख्यामा त्यहाँ सञ्चारकर्मीहरूको पनि उपस्थिति रहेको छ र हामी देख्न सक्छौँ यो दृश्य रथयात्रा प्रारम्भ भएको छ र त्यहाँ राष्ट्रपति विद्यादेव भण्डारी रथयात्राको अवलोकनको लागि गद्दी बैठकमा सरिक हुनुभएको छ। र सरकार गठनले पूर्णता नपाएको कारणले गर्दाखेरि पनि सरकारबाट
मन्त्री बनेकाहरूको उपस्थिति न्यून रहेको छ। ऊर्जा मन्त्री पम्फा भुसाल, त्यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रपति विद्यादेव भण्डारी, प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा, गृहमन्त्री बालकृष्ण खाँड लगायतका मन्त्रीको सहभागिता रहेको छ भने ठुलो सङ्ख्यामा उपत्यकावासीको पनि त्यहाँ उपस्थिति रहेको छ। गएको वर्ष भने कोरोना सङ्क्रमणको जोखिम कायम रहेकाले यसरी धुमधामका साथ यो पर्व मनाइएको थिएन र विधिवत रूपमा विशेष पूजा मात्रै आयोजना गरिएको थियो भने आज भने यो अघिपछि जस्तै गरेर जीवित देवी कुमारीको रथयात्रा लगायतका गणेश भैरवको यो रथयात्रा पनि आज सुरु भएको छ। अहिले रथयात्राको क्रम सुरु भइसकेको छ। गद्दी बैठकको अग्रभागबाट रथयात्रा प्रारम्भ भइसकेको छ। यसको अवलोकनको लागि राष्ट्रपति विद्यादेवी भण्डारीले अवलोकन गरिसकेकी छन् र त्यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्रीहरूको पनि उपस्थिति रहेको छ र एउटा रथ अगाडि बढिसकेको छ र हामी यो मूल लाखेको नाच प्रदर्शन पनि विशेष गरेर त्यहाँ हुने गर्दछ र विभिन्न प्रकारको धार्मिक सङ्कटलाई लाखे नाचबाट निरूपण गर्ने हिसाबले पनि यो लाखे नाच नचाहिने गरिएको हामीलाई जानकारी दिएका थिए यसका मूल नायकले र यो लाखे प्रदर्शनीको लागि पनि विशेष अभ्यासको आवश्यकता पर्ने गर्दछ र यो मुखौटो लाउनको लागि र यसको श्रृङ्गारको लागि पनि विशेष यो समय लाग्ने र यो खर्च लाग्ने पनि गर्दछ र यो लाखेको जुन मुखौटो छ यो मुखौटो पनि विशेष घरमा राख्ने गरिन्छ भने यो जुन बेला पनि निकाल्न नमिल्ने गरेर यसको शास्त्रीय मान्यता पनि रहेको छ र परम्परा पनि रहिआएको छ र यो मुखौटो खर्को लागि पनि छुट्टै व्यवस्था गरिएको छ। अब रथ बिस्तारै अगाडि बढेको छ। यो दोस्रो रथ हो र दोस्रो रथको अवलोकनको लागि यो गद्दी बैठकको अग्रभागमा त्यहाँ दर्शनका लागि राख्ने गरिन्छ र राष्ट्र प्रमुख लगायतका अन्य विशिष्ट अधिकारीहरूले यो रथ यात्राको अवलोकन गर्ने परम्परा अनुरूप अहिले रथलाई त्यहाँ रोकेर राखिएको छ र काठमाडौँको विभिन्न क्षेत्रको यो नगर परिक्रमा गराइसके पछाडि पुनः रथलाई बसन्तपुर परिसरमै ल्याउने गरिन्छ। यो तीनवटा रथलाई काठमाडौँको बसन्तपुर गद्दी बैठकबाट तानेर विभिन्न क्षेत्रमा लगिन्छ जस अन्तर्गत यो मरु, त्यसगरी अट्को नारायण थान, यो मझिमपाट, जैसदेवल, लगन, ब्रह्मटोल, न्युमत,
कोहिटी भीमसेन स्थान हुँदै पुनः बसन्तपुरमै ल्याएर यो जात्रा विसर्जन गरिन्छ र राष्ट्राध्यक्षसहित नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरूको समेत यसमा उपस्थिति हुने गर्दछ, जस अन्तर्गत केही बेर अगाडि नै राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका मन्त्रीहरूको उपस्थिति हामीले देखिसकेका छौँ। र यही दिनमा काठमाडौँको मझिम पार्कमा लाखे नाचको पनि प्रदर्शन हुने गर्दछ र यो लाखे नाचको प्रदर्शनी मझिम पार्कको विभिन्न क्षेत्रमा हुने गर्दछ र उनीहरूको यो विशेष गरेर रञ्जित जातिको टुचीले लाखे आजूको नाच देखाउने परम्परा रहेको छ भने यस्तै पुलिकेसी नाच 10 अवतार नाच पनि देखाउने चलन रहेको छ र रथ यात्रा अहिले जारी रहेको छ। अर्को रथ हामी देख्न सक्छौँ, यो गद्दी बैठकको अग्रभागमा राष्ट्रपति विद्यादेवी भण्डारी लगायतले यो रथ यात्राको अवलोकन र दर्शन गरेका छन्। हामी देख्न सक्छौँ प्रधानमन्त्री शेरबहादुर देउवाले पनि रथ यात्राको अवलोकन गरेका छन्, कुमारीको दर्शन गरेका छन्, देवी कुमारीको भैरवको दर्शन गरेका छन् भने त्यसै गरी गणेशको रथ यात्राको पनि दर्शन गरेका छन् र अन्य विशिष्ट व्यक्तिहरूको पनि यो बसन्तपुरको गद्दी बैठकमा उपस्थिति रहेको छ। र काठमाडौँमा यतिखेर यो इन्द्र जात्राको रौनक छाएको छ उल्लासमय रूपमा। विशेष गरेर काठमाडौँ उपत्यकाका नेवार समुदायहरूले यसलाई उल्लासमय रूपमा मनाउने गर्दछन् भने अन्य जात जाति भाषाभाषीहरूले पनि यसलाई आत्मसात गरेका छन् र यो एउटाको मात्र नभइकन नेपालीको परम्परा, नेपालीको चाड, नेपालीको पर्व हो र यो रथ यात्रा अगाडि बढेको छ। अब यो रथ यात्रा विभिन्न क्षेत्रको परिक्रमा पश्चात फेरि पनि यो बसन्तपुरमै ल्याएर विसर्जन गर्ने गरिन्छ। अहिले यो बसन्तपुरबाट मखनतर्फ भन्दा पनि यता यो एटखापट्टि लगेको जस्तो मलाई लागिरहेको छ। र काठमाडौँको बसन्तपुर क्षेत्र जुन यो ढुङ्गाले त्यहाँ छापिएको छ र बेला बेलामा मर्मत भएको कारणले गर्दाखेरि पनि रथ गुडाउनको लागि त्यति असहज छैन। त्यहाँ यो केही समय अगाडि मात्रै ढुङ्गा छाप्ने काम पनि सम्पन्न भएको थियो, जसले गर्दाखेरि रथ गुडाउनको लागि त्यति असहज नहोला भन्न सकिन्छ। र यतिखेर गद्दी बैठकबाट विशिष्ट व्यक्तिहरूको फेरि यो त्यहाँबाट निस्कने क्रम जारी रहेको छ। यो रथ यात्राको अवलोकन पश्चात जीवित देवी कुमारी भैरव र गणेशको दर्शन पश्चात त्यहाँ फर्किने क्रम पनि सुरु भइसकेको छ। काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्र जात्राको यो रौनक यतिखेर विभिन्न रथको परिक्रमा हुने क्रम जारी रहेको छ। रथ अगाडि बढिसकेको छ र केही बेर अगाडि मात्रै हामीले 3वटा रथ देखेका थियौँ र जसमा जीवितदेवी कुमारी लगायतका अन्य रथहरूको परिक्रमा त्यस क्षेत्रका विभिन्न भागको परिक्रमा पश्चात फेरि पनि यो बसन्तपुरमै आएर यो रथ यात्रा विसर्जन हुनेछ र यतिखेर त्यहाँ रथ यात्रा अगाडि बढिसके पछाडि त्यहाँको भिडभाड पनि बिस्तारै बिस्तारै कम हुँदैछ भने रथ यात्रा पछि त्यहाँ सहभागीहरूको जुन रथ यात्रा सँगसँगै अगाडि बढेको पनि हामीले देखिरहेका छौँ।
र वर्षा र सहकालको देवता देवराज इन्द्रको पूजा आराधना गरी आज धुमधामका साथ विशेष उल्लासका साथ इन्द्र जात्रा पर्व मनाइँदैछ। काठमाडौँको बसन्तपुर दरबार क्षेत्र निकै उल्लासमय रूपमा यहाँ इन्द्र जात्रा पर्व मनाउनको लागि विभिन्न क्षेत्रबाट मानिसहरूको उपस्थिति देख्न सक्छौँ हामी। विशेष घुइँचो लागेको छ। कोरोना सङ्क्रमण हट्न सकेको छैन र पनि न्यूनीकरण भने पहिलेको तुलनामा अहिले न्यूनीकरण भएको छ र खोपको जुन सुनिश्चितता पनि बढ्दै गएको कारणले गर्दाखेरि र खोप लगाउने 2 मात्रा खोप लगाउने सङ्ख्या पनि बढेको कारणले गर्दाखेरि र खोपको पर्याप्तता पनि उपलब्ध भइरहेको कारणले गर्दाखेरि पनि जोखिम न्यूनीकरणमा केही हदसम्म सफलता मिलेको मान्न सकिन्छ र पनि यसलाई स्वास्थ्य सतर्कता भने हरेक व्यक्तिले अपनाउनु नै पर्ने हुन्छ र पनि आफ्नो परम्परा रीतिरिवाज चाडपर्वलाई अगाडि बढाउने क्रममा यो कोरोना जोखिमलाई पनि हामीले ख्याल गर्नुपर्ने आवश्यकता देखिएको छ र कतिपय अवस्थामा काठमाडौँको यो बसन्तपुर दरबार क्षेत्रमा जुन काष्ठ मण्डप मन्दिर जुन 2072 सालको भूकम्पले भत्किएको थियो र यसको पनि पुनर्निर्माणको काम अन्तिम चरणमा अहिले अगाडि बढिरहेको छ र केही समय अगाडि मात्रै पनि त्यहाँ छाना छाउने काम अगाडि बढेको थियो भने त्यसै क्षेत्रमा अन्य जुन पूर्वाधारहरू बन्नुपर्ने छ र त्यो पूर्वाधार बन्ने क्रममा पनि रहेका छन् र यो काठमाडौँको बसन्तपुर दरबार क्षेत्र परिसरमा हामीले यहाँहरूलाई इन्द्र जात्राको अवसरमा विभिन्न यो त्यहाँ नाचहरू देखाइने गरिन्छ, रथ यात्रा गर्ने गरिन्छ र त्यो रथ यात्रा, नाच, लाखे नाच, पुलुकिस नाच लगायतका अन्य विविध गतिविधिहरू यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र अहिले एउटा रथलाई तान्ने क्रममा त्यहाँ अगाडि बढेको छ। यो सम्भवतः एटखा टोलबाट यो रथ अगाडि अब जाने तर्खर गरिरहेको छ। बसन्तपुर क्षेत्रबाट यो अगाडि बढिसकेको छ। मानिसहरूको उपस्थिति पनि बाक्लो छ र यो रथ यात्रा हेर्नको लागि काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रबाट मानिसहरूको घुइँचो यतिखेर बसन्तपुर क्षेत्रमा लागेको छ। र यतिखेर हामी देख्न सक्छौँ राष्ट्र प्रमुख, राष्ट्र अध्यक्षको हैसियतमा इन्द्र जात्रामा सहभागी भएर राष्ट्रपति विद्यादेव भण्डारी फेरि सिद्ध निवास फर्किने क्रममा रहेको छ। यतिखेर त्यहाँ तयारी अवस्थामा सेनाका टुकडीले त्यहाँ सम्मान गारत पनि अर्पण गर्ने कार्यक्रम रहेको छ। सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य मन्त्रीहरू पनि उपस्थिति रहेको छ भने सभामुख अग्निप्रसाद सापकोटा, त्यसै गरी गृहमन्त्री बालकृष्ण खाँड, ऊर्जा तथा जलस्रोत मन्त्री पम्फा भूषाल र कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको पनि उपस्थिति रहेको हामीले देखेका थियौँ र अहिले यो दृश्यमा राष्ट्रपति विद्यादेव भण्डारी इन्द्र जात्राको अवलोकन पश्चात राष्ट्रपति निवास शीतल निवासतर्फ जाने क्रममा रहेको दृश्य हामीले देखिरहेका छौँ र सेनाको टुकडी अग्रभागमा हामीले देखाइरहेका छौँ यहाँहरूलाई। र अब यो सेनाको टुकडीबाट सम्मान पश्चात सलामी अर्पण पश्चात राष्ट्रपति विद्यादेव भण्डारीको शीतल निवास फर्किने कार्यक्रम छ।
वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज विशेष रूपमा हर्षोल्लासका साथ काठमाडौँ उपत्यकावासीले विशेष गरेर नेवार समुदायहरूले इन्द्र जात्रा मनाउने गर्दछन् र यो 8 दिनसम्म मनाइने जात्राको विशेष महत्त्व रहेको छ। यसको किंवदन्ती पनि रहेको छ। देवराज इन्द्र स्वर्गलोकबाट यो भूमिमा धरतीलोकमा आएको मर्त्यलोकमा आएको कुराहरू पनि यससँग जोडिएको छ। यतिखेर हामी सेनाको टुकडीबाट यो सम्मान यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी अगाडि देखेका छौँ हामीले। बिदाई हुँदैछ त्यहाँ। जीवित देवी कुमारी भैरव र गणेशको रथयात्राको दर्शन बसन्तपुरको गद्दी बैठकबाट अवलोकन पश्चात राष्ट्रपति विद्यादेवी भण्डारी यतिखेर शीतल निवास फर्किने तर्खरमा रहेकी छन् र सँगसँगै अन्य विशिष्ट व्यक्ति प्रधानमन्त्री शेरबहादुर देउवाको पनि त्यहाँ उपस्थिति रहेको छ भने मन्त्रीहरूको पनि उपस्थिति रहेको र सरकारी उच्च अधिकारीहरूको पनि त्यहाँ उपस्थिति रहेको छ। र यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासतर्फ यो सुरक्षा स्कटिङ सँगसँगै अगाडि बढेको छ। लिच्छवी कालदेखिको यो परम्परा राष्ट्राध्यक्षले हेर्ने अवलोकन गर्ने र दर्शन गर्ने परम्परा अनुरूप अहिले गणतन्त्र आइसके पछाडि गणतन्त्र अघि राष्ट्राध्यक्षको हैसियतमा राजाबाट यो अवलोकन हुने गर्दथ्यो भने गणतन्त्र आइसके पछाडि देशमा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिबाट यो अवलोकन र यसको दर्शन गर्ने परम्परा रहेको छ। र यतिखेर हामी स्कटिङ देखिरहेका छौँ र सँगसँगै अब